आजको यस ट्युटोरियलमा हामी स्केचअपको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने त्यो बारे हामी सिक्न गइरहेका छौं। सो यस ट्युटोरियलमा हामी व्हाइट ब्याकग्राउन्ड बनाउन गइरहेका छौं। सपोज म स्टाइलको नाम दिन्छु सुदीप सिंहको स्टाइल। त्यसपछि डिस्क्रिप्सनमा तपाई दिन पनि सक्नुहुन्छ र नदिन पनि सक्नुहुन्छ, यो अप्सनल हो। त्यसपछि सुरुको त्यो लाइनको सेटिङ हो जसमा म एज मात्रै अन गर्छु अरु सबै कुरा अफ गर्छु। त्यसपछि फ्रन्ट र ब्याक कलर तपाई चेन्ज पनि यहाँबाट गर्न सक्नुहुन्छ। थर्ड इम्पोर्टेन्ट स्काई अफ गर्छु। त्यसपछि ब्याकग्राउन्ड कलर म पिकरमा म एचएसपी भन्ने भ्यालु लिन्छु। यो स्याचुरेसन र ब्ल्याक हो। यसरी म ब्याकग्राउन्ड कलरलाई म व्हाइट बनाउन सक्छु। अनि अपडेट आइकनमा क्लिक गर्नुपर्छ अनि हाम्रो स्टाइल अपडेट हुन्छ। सो अब हाम्रो ब्याकग्राउन्ड व्हाइट भयो। सो आजको यस ट्युटोरियलमा हामीले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सिक्यौं।